News Hour Live. महत्त्वपूर्ण निर्णयहरू अन्तिम समयमा लिने हाम्रो राजनीतिक संस्कार नै बनिसकेको छ। समय रहेसम्म राजनीतिक नेतृत्व लेनदेनका झिना मसिना विषयमा अल्झिरहन्छन्। म्याद घर्केपछि टापटिपे निर्णय गर्ने परिपाटीले दलहरूको निर्णय गर्ने क्षमता क्षीण हुँदै गएको छ। अहिले नै पनि समानुपातिक सूची तयारीको छलफल गर्न निर्वाचन आयोगले 38 दिनको समय दिएको थियो, तर हिजो अन्तिम दिन, त्यो पनि अन्तिम समयमा मात्रै उनीहरू सूची लिएर आयोग पुगे। अझ रातभरि जागराम बसेर आज बिहान झिसमिसेमा बल्ल सूचीलाई अन्तिम रूप दिए। समय अभाव हुँदा वा परिस्थितिजन्य विषयमा निर्णय गर्न ढिलाइ हुनु स्वाभाविक हो, तर समय रहुन्जेल गम्भीरता नदेखाउने पुरानै रोगले हाम्रो राजनीति कतिसम्म ग्रस्त छ भन्ने समानुपातिक सूची प्रकरणले नै छर्लङ्ग पार्छ। यसले जतिवटा आन्दोलन गरे पनि, संविधान ल्याए पनि राजनीतिक नेतृत्व सुध्रिनै चाहन्न भन्ने सन्देश पनि दिन्छ। सधैँको हतपतको कामले जनमानसमा राजनीतिप्रति वितृष्णा मात्रै बढाइरहेको छ। न्युज आवरमा आज हामीसँग हुनेछ अन्तिम समयमा निर्णय गर्ने राजनीतिक दलहरूको परिपाटीको प्रसङ्ग, साथमा नागरिकता विधेयकमा राष्ट्रपतिको अलमल र चुनावको मुखमा दल बदल्ने नेताहरूको फियरिस्ता पनि। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। संसदले दोस्रो पटक पठाएको नागरिकता सम्बन्धी विधेयक राष्ट्रपतिबाट अझै प्रमाणीकरण भएन। आज मध्यराती समयसीमा समाप्त हुने संवैधानिक जटिलताको जोखिम। सिद्धान्त भन्दा पदको लालसाले चुनावको मुखमा दल अदल बदलको लहर। अरू पार्टीका नेता कार्यकर्ता भित्राएर चुनाव जित्ने एमालेको रणनीति। धनगढीमा अनसनरत डाक्टर केसीलाई उपचारको लागि काठमाडौँ ल्याउने सरकारको प्रयास असफल। स्वास्थ्य अवस्था झन बिग्रियो। 3 दिनदेखिको छलफल पनि निष्कर्षविहीन। ब्याजदर वृद्धिको असर शेयर बजारमा। 4 दिनमा 150 अङ्कले घटेर नेप्से 22 महिना यताकै न्यून बिन्दुमा। र जापानमा आदिका कारण अहिलेसम्मकै उच्च वर्षा। यातायात र हवाई सेवा अवरुद्ध। प्रधानमन्त्रीको अमेरिका भ्रमण समेत रोकियो। नागरिकता विधेयक प्रमाणीकरणको समयसीमा आज राति 12 बजे सकिँदैछ, तर राष्ट्रपति विद्यादेवी भण्डारीले यो सामग्री तयार पार्दासम्म विधेयक प्रमाणीकरण गरेकी छैनन्। नागरिकता विधेयक प्रमाणीकरणका लागि भदौ 20 गते नै शीतल निवास पुगेको थियो, तर राष्ट्रपति कार्यालयले भने भोलिपल्ट मात्र दर्ता गरेकाले 15 दिन आज पूरा हुन लागेको हो। संसदको दुवै सदनले बहुमतले दोस्रो पटक पारित गरेर पठाएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरेकी हुन्। संसदले दोस्रो पटक पारित गरेर पठाएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगर्ने कल्पना समेत गरिएको छैन। नागरिकता विधेयक प्रमाणीकरणका लागि पहिलो पटक साउन 16 मै शीतल निवास पुगेको थियो, तर राष्ट्रपतिले गहन छलफल आवश्यक भएको भने साउन 29 मा सन्देशसहित विधेयक फिर्ता गरिदिएकी थिइन्। तर उनको सन्देश अस्वीकार गरी प्रतिनिधि सभा र राष्ट्रिय सभाले नागरिकता विधेयक हुबहु पारित गरेका थिए। त्यसपछि राष्ट्रपतिले सत्तारूढ दलका नेताहरूलाई पालै पालो बोलाएर असन्तुष्टि जनाएकी थिइन्। खासगरी नेपालीसँग विवाह गर्ने विदेशी महिलालाई नागरिकता दिन समयसीमा नराखिएकोमा राष्ट्रपतिको असन्तुष्टि छ। प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष दोस्रो पटक पुगेको नागरिकता विधेयकका विषयमा थप कुरा गर्न राजनीतिक संवाददाता जितेन्द्र झा शीतल निवासबाट यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। जितेन्द्रजी, दोस्रो पटक प्रमाणीकरणका लागि पुगेको नागरिकता विधेयकको अन्तिम दिन हो आज, के राष्ट्रपतिले आज प्रमाणीकरण गर्छिन्? अहिले नै यो भन्न सकिँदैन कि यो प्रमाणीकरण हुन्छ वा हुँदैन, किनभने केही समय, केही घण्टा बाँकी छ राष्ट्रपति विद्यादेवी भण्डारीसँग। उहाँले चाहिँ यो विषयमा छलफल गरिरहनु भएको छ।
प्राप्त जानकारी अनुसार चाहिँ सरकारका प्रतिनिधिहरू पनि बालुवाटारबाट केही सन्देशहरू लिएर राष्ट्रपति कार्यालयमा पुगेका छन् र उनीहरूले चाहिँ आफ्ना कुराहरू राखेका छन् शीतल निवासमा आएर। त्यही भएर अहिले यो संवादको क्रम अझै जारी छ। राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुन्छ हुँदैन त्यो अहिले नै भन्न सकिँदैन, तर अहिलेसम्मको जसरी पहिलोपटक उहाँले फिर्ता पठाउनु भयो, त्यसपछि फेरि यो फर्केर आयो र प्रतिनिधि सभामा उहाँले भनेअनुसार चाहिँ छलफल भएन, त्यसले उहाँले चाहिँ केही असन्तुष्टि व्यक्त गर्नुभएको थियो नेताहरूसँगको भेटघाटमा। मैले दिएका सुझावहरूमा चाहिँ प्रतिनिधि सभामा छलफल समेत भएन। त्यसपछि नेकपा एमालेका नेताहरूसँगको भेटघाटमा जसरी केही कुराहरू उहाँले व्यक्त गर्नुभयो, त्यो कुराहरूले पनि राष्ट्रपति चाहिँ नागरिकता विधेयकप्रति अहिले जुन रूपमा आएको छ त्यो विधेयकप्रति असन्तुष्ट हुनुहुन्छ र उहाँले चाहिँ आफूले दिएका सुझावहरू, मूलतः त्यो सुझावहरू चाहिँ वैवाहिक अङ्कृत महिलाहरूको सन्दर्भमा थियो। विदेशबाट नेपालमा वैवाहिक अङ्कृत नागरिकताका हैसियत पाउने महिलाहरूलाई केही निश्चित समय सीमापछि चाहिँ नागरिकता प्रदान गर्ने आशयको केही जुन उहाँको सुझाव थियो त्यो सुझावलाई नसमेटिएको, संसदमा छलफल समेत नभएको। यद्यपि राष्ट्रिय सभाको एउटा समितिले त्यसमा छलफल गर्यो, तर सामान्य ती छलफलहरू भयो, त्यो औपचारिकता निर्वाहको छलफल भयो। त्यो विषयमा चाहिँ राष्ट्रपति कार्यालयले जसरी सुरुवाती चरणदेखि नै आफ्नो असन्तुष्टि बाहिर ल्याउँदै गरेको छ, त्यसले चाहिँ यो प्रमाणीकरण हुन्छ कि हुँदैन ठ्याक्कैले भन्न सकिँदैन, तर असन्तुष्टि चाहिँ राष्ट्रपतिको कायमै छ। त्यही त जितेन्द्रजी, राष्ट्रपति कार्यालयले प्रमाणीकरणका लागि यो विषयमा विभिन्न व्यक्तिहरूसँग छलफल गरिरहेको छ। छलफलको क्रममा चाहिँ कस्तो कस्तो विषयहरू उठेका छन्, केही जानकारी छ तपाईँसँग? मूलतः राष्ट्रपतिले चाहिँ आज मात्रै होइन, यो नागरिकता विधेयक राष्ट्रपति कार्यालयमा आउनुभन्दा अगावै नै छलफलहरू सुरु भइसकेको थियो। जब पहिलोपटक नागरिकता विधेयक राष्ट्रपतिमा प्रमाणीकरणको लागि आयो, त्यसपछि चाहिँ छलफलका चरण बाक्लिँदै गए। विभिन्न राजनीतिक दल, विभिन्न पेसा, व्यवसाय, मूलतः कानुनका जानकारहरूसँग, संवैधानिक कानुनका जानकारहरूसँग, नागरिकता कानुनका जानकारहरूसँग, राजनीतिक दलका नेताहरूसँग उहाँले पटक पटक यो विषयमा छलफल गर्नुभयो कि यसका विभिन्न पाटाहरू के छन् भनेर, र एउटा मनसाय बनाउन, एउटा त्यसबारेमा नागरिकता विधेयकलाई चाहिँ फर्काउनको लागि उचित एउटा वातावरण बनाउनको लागि केही प्रयासहरू भए। त्यो प्रयासहरूको निरन्तरता नै हो यो। आज पनि विभिन्न व्यक्तिहरूसँग राष्ट्रपतिले छलफल गर्नुभएको छ, राजनीतिक सल्लाहकारदेखि अन्य राष्ट्रपति कार्यालयमै भएका सल्लाहकार र सरकारका केही प्रतिनिधिहरू र कानुनका जानकारहरूसँग कि अब चाहिँ दोस्रो पटक यो आइसकेपछि राष्ट्रपति कार्यालयले यसमा कस्तो भूमिका हुन सक्छ, प्रमाणीकरण नभएको अवस्थामा चाहिँ के कस्ता अवस्थाहरू सिर्जना हुन सक्छन्, ती विषयमा चाहिँ छलफलहरू भएका छन्। त्यही त आजको छलफलमा चाहिँ सरकारी पक्षको को व्यक्तिहरू सहभागी थिए भन्ने केही छ? हामीले पाएका जानकारी अनुसार चाहिँ सरकारमै सहभागी केही व्यक्तिहरू चाहिँ राष्ट्रपति कार्यालयमा आएर आफ्नो केही कुराकानी राखेका छन्। केही व्यक्तिहरू राष्ट्रपति कार्यालयबाट जानकारी पाएअनुसार चाहिँ निरन्तर सरकार र राष्ट्रपति कार्यालयबीच सेतुको काम गरिरहनु भएको छ र त्यहाँको सन्देशहरू यहाँसम्म पुर्याइदिने र नागरिकता विधेयक चाहिँ अब दोस्रो पटक प्रमाणित होस् भन्ने आशयका बालुवाटारका सन्देशहरू विभिन्न माध्यमबाट चाहिँ राष्ट्रपति कार्यालयमा पुगिरहेको छ। ती कतिपय चाहिँ सरकारमै सहभागी भएका र कतिपय चाहिँ राजनीतिक तहका नेताहरू छन्। त्यही त सुझावसहित फिर्ता पठाएको विधेयक दोस्रो पटक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पुग्दै गर्दा नि अहिले यो अन्तिम समयमा आएर भएको छलफलमा चाहिँ कस्तो दिशामा गइरहेको छ यो छलफल? मूलतः राष्ट्रपति कार्यालयले जुन नेकपा एमाले लगायतका त्योसँग सम्बन्ध व्यक्तिहरूसँग जुन छलफल भएको छ, कानुन व्यवसायीहरूसँग छलफल भएको छ, नेताहरूसँग छलफल भएको छ, त्यसमा चाहिँ स्पष्ट रूपमा यो नागरिकता विधेयकलाई राष्ट्रपतिबाट प्रमाणीकरण नहोस् भन्ने आशयका कुराहरू आएका छन्, त्यो स्पष्ट छ। त्यसै गरी सरकारले र सत्तारूढ दलका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग भएको छलफलहरू चाहिँ यो नागरिकता विधेयक चाहिँ धेरै प्रयासपछि विभिन्न चरण पार गरेर संसदबाट दोस्रो पटक चाहिँ पारित भएर आएको हो, दुवै सदनबाट पारित भएर आएको हो। यसलाई चाहिँ प्रमाणीकरण नगर्दाखेरि चाहिँ अब धेरै लगभग गृह मन्त्रालयको आँकडा अनुसार 5 लाखभन्दा बढी
जन्मका आधारमा जो व्यक्तिहरू नागरिकता प्राप्त गरे उनका सन्तानहरू चाहिँ नागरिकताबाट पाउनबाट वञ्चित छन्। उनीहरू नागरिकता बनाउनबाट चाहिँ वञ्चित हुने यो जुन क्रम छ त्यो यसले समस्या समाधान गर्न सक्छ। तर अहिले यो भएन भने फेरि यो लामो प्रक्रियामा जान्छ र त्यसले चाहिँ विभिन्न खालका प्रश्नहरू उठ्न सक्छन्। गृह मन्त्रालय का एक अधिकारीका अनुसार सरकारले चाहिँ त्यसरी चाहिँ अनागरिकहरू बनाउँदाखेरि भोलि पर्सि शान्ति सुरक्षामा समस्या हुन सक्छ। आसन्न चुनावमा लिएर समस्या हुन सक्छ। ती समस्याहरूलाई समेत ध्यानमा राखेर यो प्रमाणीकरण गरिदिनुहोस् जस्ता आशयका सन्देशहरू राष्ट्रपति कार्यालयलाई दिएको छ। तर राष्ट्रपति कार्यालयले पहिले नै नेकपा एमाले र तत्कालीन माओवादीका सांसदहरूले राज्य व्यवस्था तथा सुशासन समितिमा राखेका विषयहरू थिए। त्यसमा चाहिँ वैवाहिक अङ्गीकृतलाई चाहिँ निश्चित समयपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता दिनुपर्छ। त्यो विषयमा चाहिँ राष्ट्रपति कार्यालयले त्यसलाई एउटा आधार बनाएको छ। अर्को जन्मका आधारमा आमाको नाममा नागरिकताका आधारमा नागरिकता पाउने व्यक्तिहरूको विषयमा केही स्पष्ट व्याख्या हुनुपर्छ। अझै यसमा चाहिँ छलफलको आवश्यकता छ। अझै यसलाई चाहिँ प्रश्न हुनुपर्छ। त्यस्ता आशयहरू व्यक्त भयो। त्यो दुईटा विषयमा जानकारीका लागि यहाँलाई धन्यवाद। संवाददाता जितेन्द्र झा शीतलनिवासबाट हामीलाई प्रत्यक्ष जानकारी गराउँदै नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरणका लागि दोस्रो पटक राष्ट्रपति समक्ष पुगेको छ र आज राति 12 बजेबाट प्रमाणीकरणका लागि दिएको समय सीमा पनि सकिँदैछ। हामीले यस विषयमा हाम्रा संवाददातासँग कुरा गर्यौं। यसै विषयमा अब हामी जनकपुरमा रहनुभएका वरिष्ठ अधिवक्ता सुरेन्द्र महतोसँग कुराकानी गर्दैछौँ। महतोजी, नागरिकता विधेयक प्रमाणीकरणको 15 दिने समय सीमा सकिने लागेको छ। अब यसको प्रक्रिया के हुन्छ होला? बडा सामान्य कुरो छ। हाम्रो संविधानको धारा 113 को 4 ले प्रश्न व्यवस्था गरेको छ। राष्ट्रपतिबाट पुनर्विचारको लागि पठाइएको विधेयक जे जस्तो रूपमा पुनः संसदमा पारित भएर आउँछ त्यसलाई प्रमाणीकरण गर्ने राष्ट्रपतिको कर्तव्य भनेर तोकेको छ संविधानले। त्यसकारणले यहाँले भन्नुभयो जस्तै आज 12 बजे रातिसम्मको समय छ 15 दिन पुग्नको लागि। म पूर्ण रूपमा विश्वास गर्छु राष्ट्रपतिज्यू संविधानको संरक्षक पनि हुनुहुन्छ, संविधानको पालक पनि हुनुहुन्छ र संविधानभन्दा बाहिर जाने उहाँले जानु पनि हुन्न र राष्ट्रपति मात्र होइन कि कुनै पनि नागरिक संविधानभन्दा बाहिर जान मिल्ने होइन। त्यसकारणले उहाँले समय सीमाभित्रै यो नागरिकता विधेयकलाई प्रमाणीकरण गर्नुहुन्छ भन्ने कुरो नेपाली जनताको, तपाईको, हाम्रो सबैको वैधानिक एक्सपेक्टेसन, लेजिटिमेट एक्सपेक्टेसन हाम्रो छ र त्यसमा राष्ट्रपतिज्यू मलाई लाग्छ खरो उत्रिनुहुन्छ, उहाँले गर्नुहुन्छ। त्यही त आशा त्यही गरौँ। यद्यपि आज दोस्रो पटक दिएको 15 दिनको समय सीमाको लागि पनि अब हामीसँग 4 घण्टा मात्रै बाँकी छ। यस्तो अवस्थामा यदि यो विधेयक प्रमाणीकरण भएन भने संवैधानिक जटिलताहरू चाहिँ कस्तो खालको आउन सक्छ? बडा राम्रो प्रश्न यहाँले उठाउनु भयो। पहिलो त मेरो अनुमान छ उहाँले गर्नुहुन्छ। यदि गर्नु भएन भने के हुन्छ भन्ने कुरो त्यो एक किसिमको संवैधानिक सङ्कट उत्पन्न हुन्छ र संविधानका धेरै धाराहरू निष्क्रिय भएर जान्छ, धेरै धाराहरू कमजोर भएर जान्छ र यो संविधान नै एक किसिमको चाहिने काम नलाग्ने दस्तावेजमा रूपान्तरित हुन्छ। त्यो कसरी भन्नुहुन्छ भने जुन धारा 113 को उपधारा 4 को जुन व्यवस्था छ नि सबभन्दा पहिले त्यो निष्क्रिय हुन्छ। त्यो संविधानको त्यो धाराको नै अर्थै रहेन। राष्ट्रपतिले अब संविधान अनुसार आफ्नो कर्तव्य पालन गर्न उहाँ बाध्य हुनुहुन्न, यो स्थापित हुन्छ। दोस्रो कुरा के स्थापित हुन्छ भन्दाखेरि नेपालको संसदले कानुन बनाउनुभन्दा अगाडि अथवा नेपाल सरकारले विधेयक पेश गर्नुभन्दा अगाडि राष्ट्रपतिको इच्छा बुझ्नुपर्छ। राष्ट्रपतिको इच्छाको आधारमा सङ्घीय संसद र नेपाल सरकार चल्नुपर्ने हुन्छ। किन संसदमा विधेयक पेश गर्छ नेपाल सरकारले, पारित गर्छ संसदले। राष्ट्रपतिको इच्छा लाग्यो भने उहाँले प्रमाणीकरण गर्ने, इच्छा लाग्यो भने नगर्ने। यानि कि संसदको ल मेकिङ जुन एक्सक्लुसिभ अथोरिटी छ त्यो राष्ट्रपतिको इच्छामा निर्भर भएर जान्छ। अनि जब राष्ट्रपतिले संविधान पालन गर्नु पर्दैन भने संविधानले राष्ट्रपतिलाई कुनै अधिकार दिएको छैन। संविधानले के भनेको छ, राष्ट्रपतिले जे पनि अरूको सिफारिसमा काम गर्ने हो। अनि राष्ट्रपतिले अब के गर्छ भने सिफारिस गरेको व्यक्तिलाई नियुक्ति नगर्छ, सिफारिसमा काम नगर्न सक्छ। अब सिफारिसकर्ता निकायले
राष्ट्रपतिलाई सोध्नुपर्छ पहिले, हजुर यो फलानु व्यक्तिको लागि नाम सिफारिस, यो फलानु बेहोरा सिफारिस गरेर ल्याऊ। राष्ट्रपतिको पूर्व स्वीकृति लिएर सिफारिस गर्यो भने राष्ट्रपतिले त्यसलाई ओके गर्ने, नभए नगर्ने। प्राकारान्तरले के हुन्छ भन्दाखेरि ल मेकिङ अथोरिटी राष्ट्रपतिमा सर्छ। अनि जुन संविधानको धारा 2 ले भन्छ नि, नेपालको राजकीय सत्ता सार्वभौम सत्ता नेपाली जनतामा निहित छ। राष्ट्रपतिको यो कदमबाट देशको सार्वभौम सत्ता र राजकीय सत्ता राष्ट्रपतिमा रूपान्तरण हुन्छ। अनि हाम्रो संविधानले राष्ट्रपतिलाई अलङ्कारिक रूपमा राखेको छ। उहाँको यो कदम यदि गर्नु भएन भने सक्रिय राष्ट्रपतिको उदय हुन्छ। त्यसपछि राष्ट्रपतिको इच्छा अनुसार कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै उहाँको कमान्डमा जान सक्ने वातावरण एउटा बन्छ र एक किसिमको भनौँ न देश हितको नाममा निरङ्कुशताको उदय हुने एउटा राम्रो वातावरण सृजना हुन्छ। र संसारभरिमा कुनै पनि निरङ्कुश व्यक्तिले मेरो आफ्नो हितमा मलाई इच्छा लागेर मेरो परिवारहरूलाई हेर्नलाई मेरो समूहको लागि निरङ्कुशता लादेको भन्दैन। देश हितमा मैले राजकीय सत्ता सार्वभौम सत्ता आफ्नो हातमा लिनु पर्यो भन्छ। राजा ज्ञानेन्द्रले पनि देश हितमै आफूलाई मन्त्री परिषदको अध्यक्षमा सार्नु भएको थियो। राष्ट्रपतिको यो कदमबाट राष्ट्रपति चाहिने संविधानले कल्पनै नगरेको अभूतपूर्व शक्तिको एउटा स्रोतको रूपमा उहाँ स्थापित हुन जानुहुन्छ। संविधानले नै व्याख्या गरेको छैन, दोस्रो पटक प्रमाणीकरण भएन भने के गर्ने भन्ने विषयमा हैन, संविधान नै मौन रहेको अवस्थामा अब यो विषयको निराकरण चाहिँ कसरी हुन्छ? संविधान त मौन छँदै छैन नि। संविधानले भन्छ गर्नै पर्छ भन्छ, गर्नु पर्ने छ भने कसरी संविधान मौन भन्ने? नगर्नुको अर्थ संविधानको उल्लङ्घन हो। अब उल्लङ्घनको उपचार के त? अब राष्ट्रपतिज्यूबाट संविधानको यदि उल्लङ्घन हुन्छ भने उल्लङ्घन के? उल्लङ्घनको दुईटा उपचार। एउटा उपचार के भन्दाखेरि जब पदाधिकारी चाहे राष्ट्रपति कुनै पनि पदमा बस्ने व्यक्ति जुन कामका लागि त्यो पदमा बसेको हुन्छ त्यो काम यदि गर्दिन भन्नुहुन्छ भने उहाँले आफूलाई त्यो पदबाट अलग गर्नुभयो, पदबाट उहाँको डिट्याच हुनुभयो, पदबाट सम्बन्ध हट्यो। उहाँको सम्बन्ध हटेपछि त्यो पदाधिकारी के भयो? अनुपस्थित भयो। त्यो पदाधिकारी निष्क्रिय भयो र त्यो पदाधिकारी निष्क्रिय र अनुपस्थित भएपछि उहाँको सट्टा राष्ट्रपति सट्टा काम कसले गर्छ? उपराष्ट्रपतिले गर्छ। त्यसपछि त्यसको प्रमाणीकरण राष्ट्रपतिबाट उपराष्ट्रपतिबाट गराएर पनि यसलाई लागू गराउन सकिन्छ। एउटा उपाय यो। दोस्रो कुरो, संविधानको उल्लङ्घन गर्ने व्यक्तिलाई त्यो पदमा बस्ने अधिकार छैन भनेर संसदले महाभियोगको प्रस्ताव मुभ गर्न सक्छ। यी दुईटा उपाय हुन् यसको उपायको रूपमा। र त्यसपछि त्यसले संविधानको सम्पूर्ण धाराहरूलाई छास्ती सिद्ध्याउँछ। यसले संविधान एउटा रद्दी खोस्टोमा रूपान्तरण हुन्छ र राष्ट्रपतीय शासन प्रणालीको उदय हुन्छ। यसबाट राष्ट्रपतिको इच्छामा बाँकी सबै अङ्गहरूले काम गर्नुपर्ने वातावरणको निर्माण हुन्छ। भविष्यमा यस्ता खालका विषयहरू उठ्दैनन् भनेर नै होला संविधान यस विषयमा मौन रह्यो हैन? अब अन्त्यमा यो भनिदिनुहोस्, राष्ट्रपतिले दोहोर्याएर पुगेको नागरिकता विधेयक पनि प्रमाणीकरण नगर्नुको पछाडि चाहिँ कारण के हुन सक्छन्? मैले तपाईलाई प्रश्नमा के भन्दै भन्दाखेरि संविधान मौन छैन। संविधानले गर्नुपर्ने बाध्यात्मक व्यवस्था गरेको छ। उहाँले गर्नै पर्छ, नगर्ने भन्ने कल्पना नै गरेको छैन। त्यसकारणले संविधान मौन छैन। अब उहाँले किन गर्नु भएन भन्ने कुरा त उहाँलाई सोध्नुपर्छ। उहाँले देशहितको परिभाषा के हो बुझ्न सकेका छैन। अनि फेरि राष्ट्रपतिले हेर्ने के भन्दाखेरि विधेयकमा समावेश भएका प्रावधान हेर्ने हो है। विधेयकमा समावेश भएका प्रावधानसँग उहाँको कुनै पनि प्रावधानसँग फेरि के अरे असहमति जाहेर गर्नु भएको छैन। उहाँले जे विषयहरू समावेश हेर्ने त प्रावधान हेर्ने हो। प्रावधान जे छ सबै ठिक प्रावधान छ, कुनै प्रावधान छैन। उहाँले कुनै नयाँ थप प्रावधान राख्ने इच्छा राख्नु भएको छ क्यारे देखिन्छ। मिडिया तपाईँको मिडियाबाट के थाहा हुन्छ भन्दाखेरि त्यो 7 वर्षको वैवाहिक अंकृतिमा नयाँ कुरा थप्नुपर्ने जुन कि विधेयकमा छँदै छैन। विधेयकमा नभएको कुरा नयाँ कुरा थप भन्नुको अर्थ राष्ट्रपतिले के भन्न खोजेको हो? मेरो इच्छा बमोजिम कानुन बनाऊ, मैले तिमीलाई जे कानुन बनाउनु भनेको छु मेरो इच्छालाई सोध, मेरो इच्छालाई कदर गर र यसरी यो कुरा नयाँ कुरा थपेर ल्याऊ विधेयकमा भन्ने जुन उहाँले भन्न खोज्नु भएको छ त्यो संविधानको अनुकूल हुँदै होइन। त्यो संविधानको गैर संवैधानिक उहाँको त्यो इच्छा हो। त्यो संविधानले उहाँको इच्छालाई छिन्दैन। यो चाहिने संसदको इच्छा हो, संसद इच्छामा कानुन बन्ने हो। हस्, समयका लागि यहाँलाई धन्यवाद।
जनकपुरमा रहनुभएका वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। संविधानको संरक्षक भइसकेपछि त्यसको पालनामा राष्ट्रपति अझै बढी संवेदनशील हुनुपर्छ। संघीय संसदका दुवै सदनले दोस्रो पटक पारित गरेर पठाएको नागरिकता ऐन संशोधन विधेयक प्रमाणीकरणमा राष्ट्रपतिको मौनताले सन्देह जगाएको छ। यसले गम्भीर सङ्कट निम्त्याउने जोखिम पनि उत्तिकै छ। अब केही न्यूज संक्षेपमा। प्रधानमन्त्री शेरबहादुर देउवाले डेंगू संक्रमण नियन्त्रणका लागि सरकारले निरन्तर पहल गरिरहेको बताएका छन्। दोस्रो नेपाल चिकित्सक राष्ट्रिय स्वास्थ्य सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले डेंगू संक्रमण रोकथामलाई सरकारले प्राथमिकतामा राखेर काम गरिरहेको बताए। डेंगू संक्रमितको उपचारका लागि सरकारले सबै व्यवस्था गरेको उनको भनाइ छ। देउवाले संक्रमण रोकथामका लागि सहयोग गर्न चिकित्सकहरूसँग पनि आग्रह गरेका छन्। यस वर्ष मनसुन लम्बिने अनुमान गरिएको छ। सामान्यतया जुनको पहिलो साता नेपाल प्रवेश गर्ने मनसुन सेप्टेम्बर तेस्रो सातासम्म सक्रिय रहने अनुमान गरिएको हो। यसपटक भने अक्टोबर पहिलो सातासम्मै मनसुन सक्रिय रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसपटक औसतभन्दा एक साता अघि नै नेपाल भित्रिएको मनसुन केही दिन लम्बिने भएको हो। अहिले देशैभर सक्रिय रहेको मनसुन अक्टोबर 2 अर्थात् फुलपाती आसपासदेखि बाहिरिने महाशाखाको अनुमान छ। अहिले मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा छ, जसको कारण देशैभर हल्कादेखि सामान्य वर्षा जारी रहेको छ। केही ठाउँमा भारी वर्षा भइरहेको छ। नेपालका दलहरू रात परेपछि मात्रै जाग्छन्। हरेक महत्त्वपूर्ण निर्णयका इतिहास हेर्ने हो भने अपवाद बाहेक उज्यालोमा कहिल्यै गरेका छैनन्। उनीहरूले हातमा महँगो घडी त बाँच्छन्, तर समयको महत्त्व बुझ्दैनन्। विस्तृत साजना तामाङबाट। राजनीतिक दलहरू मुलुकको आर्थिक विकास आफूबाहेक अरूले गर्न सक्दैनन् भन्छन्। दलका शीर्ष नेता दिनहुँ जसो सार्वजनिक मञ्चबाट यस्ता भाषण दोहोर्याइरहन्छन्, तर उनीहरूमा काम र निर्णय गर्ने क्षमता भने छँदै छैन। दलको नेतृत्वले समयलाई पटक्कै वास्ता गर्ने गरेको देखिँदैन। आसन्न निर्वाचनका लागि समानुपातिक उम्मेद्वारको बन्द सूची बनाउने क्रममा पनि नेतृत्वको अकर्मण्यता दोहोरिएको छ। दलहरूले बन्द सूची अन्तिम समयमा बुझाउँदा निर्वाचन आयोगका कर्मचारीले रातभर जागराम बस्नु परेको छ। आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन अन्तर्गत समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउन दलहरूलाई 2 दिनको समय दिएको थियो। असोज 2 र 3 मध्ये जुन दिन बुझाए पनि हुने सुविधा थियो। आयोगले बन्द सूची बुझाउने समय तालिका भने 1 महिना पहिले नै दिएको थियो। आयोगको साउन 25 गते बसेको बैठकले निर्वाचन कार्यतालिका स्वीकृत गरी सार्वजनिक गरेको थियो। अर्थात् दलहरूलाई उम्मेद्वारको सूची बनाउन 38 दिनको समय उपलब्ध थियो। यो अवधिमा दलहरूले उम्मेद्वारको सूची तय गर्न गम्भीरता देखाएनन्। सत्ता गठबन्धनका दल सिट बाँडफाँडको बैठकमा व्यस्त रहे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भाषणका लागि दौडिरहे। दलको नेतृत्वले सूची निर्माणलाई प्राथमिकता नराख्दा उम्मेद्वारका आकांक्षीहरू अन्तिम समयसम्म नेताहरूको दैलोमा पुगे। प्रतिनिधि सभातर्फ असोज 2 गते जम्मा 2 दलले बन्द सूची बुझाए। प्रदेश सभातर्फ पनि 3 दलले भन्दा सूची बुझाएनन्। हाम्रो पूर्व निर्धारित समानुपातिक तर्फको निर्वाचन कार्यक्रम अनुसार आज र भोलि बन्द सूची बुझाउने कार्यक्रम हो र यसमा आज अहिलेसम्म त्यस्तो खासै दलहरूले यो मनोनयन दाखिला गरेको छैनन्। जस्तो प्रतिनिधि सभातर्फ 2 वटा मात्रै दल छन्। आयोगले विगतका निर्वाचनमा समानुपातिकको बन्द सूची बुझ्न 1 दिन अपर्याप्त भएको अनुभवका आधारमा यसपालि 2 दिन छुट्याएको हो। तर आयोगले सूची बुझाउन दिएको अघिल्लो दिनदेखि मात्र दलहरू छलफलमा कसिए। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासमा सचिवालय बैठक राख्यो। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री निवास बालुवाटारमा संसदीय समितिको बैठक बोलायो। माओवादी केन्द्रले पदाधिकारीको तहमा छलफल गर्यो। तर यी प्रमुख 3 दलले नै त्यो दिन सूची तयार गर्न सकेनन्। एमाले सूची बुझाउन दिएको पहिलो दिन फेरि सचिवालय बैठक राखेर 4 घण्टा छलफल गरी उम्मेद्वारको टुङ्गो लगायो। काङ्ग्रेसले प्रदेश कार्य समितिका सदस्यसहित दिनभर छलफल गर्दा पनि सहमति जुटाउन सकेन। माओवादी केन्द्रले बल्ल कार्यदल बनायो। समय छन्जेल काम नगर्ने र अन्तिम समयमा आएर निर्णय गर्ने दलहरूको प्रवृत्तिले आयोगका कर्मचारीलाई भ्याइ नभ्याइ भयो। असोज 2 गते दिनभर जसो हाई काटेर बसेका आयोगका कर्मचारीले 3 गते रातभर जागराम बस्नु पर्यो। प्रमुख दलहरू बन्द सूची लिएर 3 गते कार्यालय समय सकिनु केही बेर अघि मात्र आयोगमा पुगे। गर्दाखेरि पनि जिल्लाहरूमा मतदान केन्द्रमा 5 बजेसम्म प्रवेश गरेकालाई हामीले दिने गरेका छौँ। अब दलहरूलाई हामीले बढीभन्दा बढी फेसिलिटेसन गर्ने नीतिमै छौँ।
आयोगमा लगेको सूची पनि अन्तिम थिएन। त्यसैले दलका नेताहरू त्यहाँबाट पार्टी नेतृत्वसँग सम्पर्क गरी उम्मेद्वारको नाम तलमाथि गर्न व्यस्त रहे। त्यो क्रम रातभरि चलिरहेकाले बन्द सूची बुझ्ने काम मङ्गलबार बिहान 5 बजे मात्र सकियो। दलको नेतृत्वले आफ्नो जिम्माको काममा अन्तिम समयमा निर्णय लिएको यो पहिलो पटक होइन। संविधान निर्माणदेखि पार्टीको महाधिवेशनमा उम्मेद्वार तयमा पनि नेतृत्वको अक्षमता देखिएकै हो। समय छँदै निर्णय नगर्ने यिनै दलका नेता सङ्कोच नमानी मुलुकको आर्थिक विकास र समृद्धिका लागि भने आफू मात्र उपयुक्त भएको भनेर भाषण गरिरहेका छन्। यसप्रति दलभित्रै असन्तुष्टि छ। समझदारी कायम गर्न चाहिँ समय लाग्यो हैन। अब यो अन्डरस्ट्यान्डिङ सबैले आफ्नो इन्ट्रेस्ट अनुसार कुरा गर्ने, सबैको इन्ट्रेस्ट पुरा हुन सक्ने स्थिति त पक्कै पनि छैन। त्यसैले चाहिँ त्यो त्यसरी छलफल अगाडि लिएर जाँदा विधि पुरा नगरिकन व्यक्तिको व्यवस्थापन गर्ने, व्यक्तिहरूलाई म्यानेज गर्ने, गुटहरूलाई म्यानेज गर्ने अभ्यासले चाहिँ यो सबै निर्णय प्रक्रियालाई चाहिँ ढिलो बनायो। नियमित काम पनि समयमा नगर्ने प्रवृत्तिका कारण दलहरूप्रति निराशा दिनौँ बढ्दो छ। निर्वाचनबाट जुन दल सत्तामा आए पनि मुलुकमा सुशासन र विकास हुँदैन भन्ने बुझाइ यही कारण बढेको हो। क्यामेरामा सबिन महर्जनका साथ अङ्गराज नेउपाने, काठमाडौँ। विश्लेषक राजेन्द्र दाहालले ग्यालेक्सी संवाददाता पवन पौडेलसँगको कुराकानीमा दलको नेतृत्वले अन्तिम समयमा मात्र निर्णय लिनुलाई चाकडी र आफूप्रति अनुग्रहित देखाउने खोजेको प्रवृत्ति भनेका छन्। निर्वाचन आयोगले पनि किन भन्न नसक्या हो? तिमीले यति बजे भित्र ल्याएर बुझायो भने बुझायो, होइन भनेदेखि सिद्धो समय 5 बजेको तोक्दै भए हुन्थ्यो। किन राति 11:30 बजीसम्म त्यो पर्खेर बसिराख्या हो फेरि निर्वाचन आयोग पनि? किनभने अब निर्वाचन आयोगका पनि काम कारबाहीमा त्यस्तै लेथार्जिक होला, त्यस्तै कमी कमजोरी होला, अथवा कम्प्रोमाइज गरिदिने नेताहरूलाई किन रिसाइदिने? होइन, निर्णय क्षमता नै होइन। मेरो हिसाबमा निर्णय क्षमताको कुरो नै के हो भने कि निर्णय सकेसम्म अन्तिम घडीसम्म अड्काएर राख्ने। धेरै मान्छे म कहाँ चाकडी गर्न आउन्, धेरै मान्छे मेरोलाई निहोरा बिन्ती गरून्, धेरै मान्छेलाई मैले अनुग्रहित तुल्याउन सकौँ भन्ने त्यो अव्यक्त, त्यो एउटा अघोषित रूपमा चाहिँ जो राखेको ग्रन्थि छ हाम्रा निर्णयकर्ताहरूमा, त्यो ग्रन्थिको परिणाम हो। त्यो दलहरूलाई, दलका नेताहरूलाई मूल प्रश्न चाहिँ उनीहरूलाई यो प्रणालीप्रति, पद्धतिप्रति एलर्जी देखिन्छ। त्यो एलर्जीको खास कारण के हो भने एउटा हीन ग्रन्थिको परिणाम हो। मनपरी गर्न मैले पाउँदिनँ, मैले धेरैलाई अनुग्रहित तुल्याउन पाउँदिनँ भन्ने खालको त्यो ग्रन्थिको कारणले गर्दाखेरि हो। त्यस हिसाबमा भन्दाखेरि तर त्यो त्यस्तो भावना राख्नु, त्यस्तो दृष्टिकोण राख्नु लोकतान्त्रिक दृष्टिकोण त्यो होइन। त्यो चाहिँ त्यो अधिनायकवादी चिन्तन हो। त्यो चाहिँ त्यो चिन्तनबाट प्रेरित भएको व्यवहार हो। त्यो चाहिँ दलहरू कतिसम्म आक्रमणीय छन् भन्ने जान्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको महाअभियोग प्रक्रिया हेरे पुग्छ। 6 महिनासम्म सुतेर संसदको कार्यकाल सकिने बेला हस्याङ फस्याङ गर्दै जागेका दलहरूकै कारण महाअभियोग टुङ्गो नलागी थन्किएको छ। समानुपातिकको सूची बुझाउँदा पनि त्यही रोग दोहोरियो। समय नचिन्ने दलहरूको यो दीर्घ रोग बेलैमा औषधिमूलक गरिएन भने मतदाताले आफै उपचार गर्नेछन्। अब केही न्युज संक्षेपमा। जापानमा टाइफुन नान्माडोल नामक आँधीले विध्वंस मच्चाएको छ। 234 किलोमिटर प्रति घण्टाको गतिमा आएको शक्तिशाली आँधी र वर्षाका कारण यातायात र हवाई सेवा अवरुद्ध भएको छ। 1.5 लाख घर बिजुलीविहीन भएको छ भने भूमिगत लाइन पनि अवरुद्ध भएको छ। आँधीका कारण कम्तीमा 4 जनाको मृत्यु भएको छ। 100 भन्दा बढी घाइते भएका छन्। आँधी देशको अधिकांश भूभाग पार गरी समुद्रमा पुगेपछि चक्रवातमा परिणत भएको हो। विपत्तिपछि प्रधानमन्त्री फुमियो किसिडाको अमेरिका भ्रमण पनि रोकिएको छ। वैज्ञानिकहरूले जलवायु परिवर्तनको परिणाम स्वरूप एटलान्टिक र क्यारिबियन समुद्री सतहको तापक्रमले आँधीको तीव्रतालाई असर गर्न सक्ने अनुमान गरेका छन्। टर्कीका राष्ट्रपति रिसेप तय्यप एर्दोवानले रुसका राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेनमा जारी युद्धको अन्त्य गर्न खोजिरहेको बताएका छन्। राष्ट्रपति एर्दोवानले यसबारे पुटिनले महत्त्वपूर्ण कदम चाल्न सक्ने विश्वास व्यक्त गरे। एर्दोवानले गत हप्ता उज्बेकिस्तानमा भएको शिखर सम्मेलनमा पुटिनसँग यस विषयमा व्यापक छलफल भएको उल्लेख गर्दै रुसले छिटो युद्ध अन्त्य गर्न खोजिरहेको बताएका हुन्।
अमेरिकी प्रसारण संस्थासँगको अन्तर्वार्तालाई उद्धृत गर्दै बीबीसीले टर्कीका राष्ट्रपतिले रुसले युद्धको शीघ्र अन्त्य चाहेको धारणा व्यक्त गरेका छन्। नेटो सदस्य टर्कीले रुसमाथि पश्चिमा देशहरूको प्रतिबन्धको विरोध गर्नुको साथै पटक पटक युद्ध विरामको लागि मध्यस्थता गर्न खोजेको छ। चुनावको मुखमा दल अदल बदलको लहर चलेको छ। अरू पार्टीका नेता कार्यकर्ता भित्राएर चुनाव जित्ने यो रणनीतिमा पछाडि पार्टीको सिद्धान्तभन्दा पदको लालसाकै अंश बढी देखिन्छ। विस्तृत नवराज पाण्डेबाट। एक दल छोडेर अर्को दलमा प्रवेशको लहर खास गरी चुनावको मुखमा हुने गर्दछ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मिति नजिकिँदै जाँदा अहिले दल अदल बदलको लहर नै चलेको छ। खास गरी नेकपा एमालेमा प्रवेश गर्ने लहर बढेको छ। संविधान र नागरिकता विधेयकलाई लिएर एमालेमाथि बढ्ता प्रश्न उठ्ने मधेस क्षेत्रबाटै अरू दल त्यागेर प्रवेशको लहर चलेको हो। दल अदल बदललाई सिद्धान्तबाट प्रेरित भएर भन्दा पनि निर्वाचनमा टिकट लिने लालसाका रूपमा लिने गरिन्छ। भदौ 27 गते जनकपुरमा विभिन्न दलका नेता कार्यकर्ता एमालेमा प्रवेश गरे। एमाले प्रवेश गर्ने मध्ये रुहीनाच प्रतिनिधि सभा र अन्जु कुमारी यादव प्रदेश सभा सांसद हुन्। उनीहरू जनता समाजवादी पार्टी जसपाका केन्द्रीय सदस्य पनि थिए। त्यस दिन जसपाका केन्द्रीय सदस्य राम उदिन राम, शम्भु शाह लगायतले पनि एमाले अध्यक्ष केपी शर्मा ओलीको हातबाट टीका लगाए। प्रवेश गराउने कार्यक्रम छ। जोरदार ताली बजाएर अभिवादन व्यक्त गरिदिन, स्वागत गरिदिन आग्रह गर्न चाहन्छु। जनकपुर लगत्तै ओलीले सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिकामा जसपाबाट निर्वाचित पूर्व अध्यक्षलाई पार्टी प्रवेश गराए। प्रतिनिधि सभामा जसपाकै अर्की सांसद अमृता देवी अग्रहरीले असोज 2 गते ओलीको निवासमै पुगेर टीका लगाइन्। उनी जसपामा केन्द्रीय कारिणी सदस्य समेत थिइन्। जसपा छोडेर पूर्व मन्त्री खोभारी रायले असोज 3 गते एमालेको सदस्यता लिए। जसपा फुटेर बनेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका कार्यकारिणी सदस्य उमाशंकर अर्गरिया पनि असोज 8 गते एमाले प्रवेश गर्दैछन्। अवसरवादीहरू जसले पद पनि पाए, पोजिसन पनि पाए, उनीहरू चाहिँ पार्टीबाट अलग भइरहेका छन्। पार्टीको लागि सङ्घर्ष गर्ने, जनताको लागि सङ्घर्ष गर्ने, आफ्नो जानको प्रवाह नगर्ने कार्यकर्ताहरू पार्टीबाट भागेका छैनन्। भाग्नेहरू अवसरवादी हुन्। तिनीहरू कुनै पार्टीमा अस्थिर भएर बस्ने छैनन्। त्यो हामीले देखेका छौँ, बुझेका छौँ। जसपा र लोसपाका नेताहरूले सिद्धान्तप्रति आकर्षित भएर एमाले रोजेका भने होइनन्। यिनीहरू तिनै हुन् जसले संविधान जारी गर्दाका बखत एमालेलाई मधेस विरोधी भनेर गाली गरेका थिए। नागरिकता विधेयकलाई लिएर पनि उनीहरूको दृष्टिकोण एमाले प्रति सकारात्मक छैन। उनीहरूले आफ्नो पार्टी कमजोर भएको अवस्थामा पदमा दोहोरिने लालसाका कारण दल फेरेका हुन्। टिकटको लोभमा व्यक्तिगत स्वार्थमा कोही जान्छ भनेदेखि म धेरै उसको सम्बन्धमा भन्न चाहँदैन। पार्टीको नीतिको विपरीत उसले काम गर्यो भनेदेखि उसले पार्टी छोड्छ पनि। तर यो पार्टी छोड्ने र पार्टीमा आउने एउटा प्रक्रिया हो। त्यो प्रक्रिया चुनावको टाइममा हुन्छ। जसपाबाट राज्य मन्त्री समेत भइसकेकी रेणुका गुरुङ राप्रपा प्रवेश गरेकी छन्। जसपाबाट सांसदमा दोहोरिन नपाउने निष्कर्षमा उनी राप्रपा पुगेकी हुन्। त्यसो त माओवादी र एकीकृत समाजवादीका नेताहरू पनि एमालेमा गइरहेका छन्। माओवादी केन्द्रका चितवन सह इन्चार्ज यमबहादुर परियारले पार्टी अध्यक्ष पुष्पकमल दाहालको साथ छोडेका छन्। स्थानीय तह निर्वाचन अगाडि पनि दल अदल बदलको लहर यसै गरी चलेको थियो। अरू पार्टीका कार्यकर्ता भित्र्याउन जोडबल गरिरहेको एमालेले यसको लाभ कतिको लिन सक्छ त्यो निर्वाचन परिणामबाट देखिनेछ। जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा विष्णु थापाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। चुनावको मुखमा भइरहेको दल अदल बदललाई कसरी लिने भनेर हामीले विश्लेषक रिता शाहलाई सोधेका छौँ। यसपटकको चुनावमा के देखियो भने यो समानुपातिकको एउटा मापदण्ड उहाँहरूले तय गर्नुभएको छ र त्यो अनुसार सबै नै दलले चाहिँ के मापदण्ड तय गरेको छ भने कि यसपटकभन्दा अघि समानुपातिकमा जो चाहिँ उम्मेदवार भइसक्नुभयो उहाँहरूलाई चाहिँ अब नदिने भनेपछि जुन दलमा उहाँहरू आबद्ध हुनुहुन्छ र यसभन्दा अघि चाहिँ समानुपातिकमा आइसकेपछि
अब त्यहाँ त उम्मेदवार नबन्ने जस्तो देखियो। नबन्ने देखेपछि अब 5 वर्ष चाहिँ किन त्यहाँ सङ्घर्ष गरेर बस्ने भनेर एकदमै दल परिवर्तन भएको देखिन्छ। त्यसमा पनि विशेष गरेर मधेसतिर मधेसवादी दलभन्दा पनि बढी चाहिँ एमालेमा प्रवेश गरेको चाहिँ देखिन्छ। अब गठबन्धनमा गइसकेपछि गठबन्धनको अपोजिटको जुन गठबन्धन छ त्यहाँ सम्भावना हुन्छ। यो गठबन्धनको कुनै दलमा बस्यो भने त सम्भावना कम हुन्छ। त्यसले गर्दा चाहिँ एमालेमा चाहिँ अहिले मधेसवादी दलको नेताहरू चाहिँ बढी सम्भावना देखेर यसले गर्दा चाहिँ अब कुनै पनि नेताको बारेमा हामीले एउटा धारणा बनाउने बेलामा अब यो नेता चाहिँ यही दलको हो भन्ने चाहिँ अहिले त्यस्तो चाहिँ कसैले चाहिँ हामी आकलन गर्न सक्दैनौँ। कति बेला कुन नेता कुन दलमा र कुन मुद्दा लिएर चाहिँ जानुहुन्छ त्यस्तो चाहिँ अहिले अवस्था छ। काठमाडौँको गोठाटारमा सोमबार समसाँझै एक व्यक्तिको गोली प्रहार गरी हत्या भयो। हत्या भएको स्थान बस्तीको बीचमै पर्छ। घर अगाडि गाडीबाट निस्किन साथ 3 व्यक्तिले गोली प्रहार गरे। टाउको, छाती र कम्मरमा 4 गोली लागेका उनको केही बेरमै मृत्यु भयो। यो घटनाले प्रतिनिधि सभा र प्रदेशसभाको मुखमा काठमाडौँको सुरक्षा व्यवस्थालाई लिएर गम्भीर प्रश्न उठेको छ। काठमाडौँको गोठाटारमा गार्मेन्ट व्यवसाय गर्ने सर्लाही हरिवनका 58 वर्षीय लाल मोहम्मदलाई गोली हानेको सीसीटीभी फुटेज सामाजिक सञ्जालमा भाइरल छ। गोली प्रहार गर्नेहरू मोटरसाइकलमा आएका थिए। सीसीटीभीले घटनाको दृश्य कैद गरेको अवस्थामा पनि गोली प्रहार गर्नेहरू भागे, तर गोली प्रहार गरी हत्या गर्नेको अहिलेसम्म पनि पहिचान हुन सकेको छैन। लाल मोहम्मद आफै विगतमा एउटा केसमा कर्तव्यजान केसमा सजाय भोगेर निस्केको मान्छे भएको अब अभिलेखबाट पनि देखिन्छ। लाल मोहम्मदको घटना हिजो साँझ भएको र अहिले त्यो घटना भएको घटनास्थलदेखि लिएर सबै अनुसन्धान गरिरहेकै अवस्थामा उनका बारेमा बीचबीचमा बाहिर आएका थुप्रै स्पेकुलेसनहरूको कुरालाई हामीले चाहिँ सूचनाको रूपमा लिने र अनुसन्धान चाहिँ प्रारम्भिक अवस्थामै रहेको कारणले अब यसमा विस्तृतै भन्न सक्ने पोइन्टमा पुगि नसकेको म निवेदन गर्न चाहन्छु। मोहम्मदले यस अघि नै असुरक्षा महसुस गरेका थिए। त्यसबारे खबर गरे पनि प्रहरीले व्यवस्था गरेको परिवारका सदस्यको दाबी छ। प्रहरीले भने यसलाई अस्वीकार गरेको छ। अब परिवारले हामीलाई त भने त्यस्तो हामीलाई त्यस्तो सूचना गर्नुभएको छैन, तर नेपाल प्रहरी आफैले विगतमा घटनाहरूमा संलग्न भएका घटनाले पहिल्याउने किसिमका र संवेदनशील स्थानहरू र व्यक्तिहरू समेतलाई चाहिँ बेला बखतमा र कहिलेकाहीँ घनीभूत रूपमा चाहिँ निगरानी गर्छ। मोहम्मद भारतीय नक्कली नोट कारोबारमा मुछिएका व्यक्ति हुन्। 10 वर्ष जेल बसेर उनी 6 वर्ष अघि छुटेका थिए। उनीमाथि 14 दिन अघि पनि बौद्ध क्षेत्रमा गोली प्रहार भएको थियो। यतिखेर मोहम्मदले प्रहरीलाई खबर गरेनन्। एकातिर खबर नगर्नु र अर्कातिर हतियारधारी समूहले निरन्तर पछ्याइरहनुले घटना शङ्कास्पद बनेको छ। गोली प्रहार गर्नेहरू सजिलै भाग्नुले भने सुरक्षा कमजोरी देखिएको छ। यदि साँच्चै थ्रेट एनालाइसिस समिति हुन्छ, त्यसले थ्रेट एनालाइसिस गरिसकेपछि अनि सेक्युरिटी कति दिने भन्ने कुराहरू निर्णय हुन्छ। अब उसले मौखिक रूपले प्रहरीलाई जानकारी दिए रहेछ भने पनि एउटा नागरिकलाई सुरक्षा गर्ने दायित्व प्रहरीको हो। त्यतिखेर प्रहरीले सादा पोसाकमा वा युनिफर्ममा वा सर्भिलेन्समा राखेको थिएन। यदि थिएन भने त्यो कुरा पुलिसले गरेको ल्याप्सेस ठहरिन्छ। कुनै पनि नागरिकले म असुरक्षित छु, मलाई सुरक्षा चाहियो भन्ने सुरक्षा दिने दायित्व सरकार, त्यसमाथि सरकारको पहिलो अङ्ग प्रहरी हो। त्यसकारण प्रहरीले तपाईँले भने जस्तो यदि उसले त्यो किसिमको सुरक्षा मागेको रहेछ भने त्यसलाई कुनै न कुनै हिसाबले उसलाई म सुरक्षित छु है, मलाई राज्यले सुरक्षा दिएको छ भन्ने अनुभूति गराउन सक्नु पर्थ्यो। काठमाडौँभित्र समसाँझै भएको गोली प्रहारको घटनाले चुनावको मुखमा असुरक्षाको अनुभव गराएको छ। नेपाल प्रहरीले घटनाको छानबिन गर्न उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख जनक भट्टराईको नेतृत्वमा 5 सदस्य समिति गठन गरेको छ। क्यामेरामा रिकेश सिंहका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। चिकित्सा शिक्षाका अभियन्ता डाक्टर गोविन्द केसी 20औं पटक अनसनमा बसेको 9 दिन भयो। चिकित्सकको दरबन्दी थप, सबै प्रदेशमा सरकारी मेडिकल कलेज स्थापना लगायत माग राखेर धनगढीमा अनसन बसिरहेका केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। तर केसीका मागमा सरकार गम्भीर देखिएको छैन।
3 दिनदेखि छलफल भइरहे पनि धेरै मागमा सहमति जुट्न सकेको छैन। केसीले भदौ 29 गते धनगढी स्थित कृष्ण मन्दिरको धर्मशालामा अनसन थाले। स्वास्थ्यमा समस्या भएपछि केही दिनमै सेती प्रादेशिक अस्पताल भर्ना भए। उनको अवस्था जटिल बन्दै गएको छ। उपचारमा संलग्न चिकित्सकले गम्भीर खालको अल्सरको आशंका गरी केसीलाई विशेषज्ञ सेवा सहितको अस्पतालमा लानका लागि भनिसकेका छन्। जिल्ला प्रशासन कार्यालयको पहलमा नेपाली सेनाको स्काई ट्रक मंगलबार दिउँसो केसीलाई लिन पुग्यो, तर उनी काठमाडौँ आउन मानेनन्। सेनाको स्काई ट्रक रित्तै फर्कियो। उनमा रोगसँग लड्न सक्ने प्रतिरोधात्मक शक्ति कम हुँदै गएको छ। श्वास प्रश्वासमा पनि समस्या देखिएको छ। उता केसीले काठमाडौँ आउन अस्वीकार गरिरहँदा उनका मागलाई लिएर भएको छलफल निष्कर्षमा पुग्न सकेन। केसीका समर्थक र सरकारी पक्षबीच मंगलबार तेस्रो दिन छलफल भए पनि धेरै मागमा सहमति जुट्न सकेन। सङ्घीय स्वास्थ्य मन्त्रालयले विभिन्न दरबन्दीहरू स्वीकृत गरेर अनुमति दियो भने चाहिँ हामी त्यसमा अगाडि बढ्छौँ भन्ने कुरा अहिलेसम्म आएको छ। तर हाम्रो प्रयास चाहिँ त्यो कुरा सुनिश्चित कसरी गर्ने र त्यो नभएको अवस्थामा सरकारलाई जवाफदेही कसरी बनाउने एउटा कुरा। 2085 सम्म गैर नाफामूलक बनाउने लगायतका बुँदाहरूमा छलफल भएको छ, तर त्यसमा पनि फेरि निष्कर्षमा पुग्न बाँकी नै छ। त्यो पनि मूलभूत रूपमा धेरै गृह गरे पनि चाहिने र खास गरी राजनीतिक तहबाट एउटा निर्णय नआइकन अगाडि बढ्न नसक्ने भन्नुभएको हुनाले अहिले उहाँहरू परामर्शमै हुनुहुन्छ। 19औं पटकको अनसनसम्म चिकित्सा शिक्षा सुधारको माग राखेका डाक्टर केसीले यसपटक चिकित्सकको दरबन्दी थप्नुपर्ने माग राखेका छन्। सरकारी अस्पतालमा चिकित्सकको दरबन्दी 28 वर्ष यता थपिएको छैन, जसका कारण अस्पतालमा उपचारका लागि कतिपय रोगका बिरामीले 6 महिनासम्म पालो कुर्नुपर्ने बाध्यता छ। चिकित्सकको संख्या 1400बाट नबढाएको सरकारले सेनाको संख्या भने 95,000 पुर्याइसकेको छ। सरकारले स्रोत नभएर भन्दा पनि नचाहेर दरबन्दी नबढाएकाले बिरामीको उपचार प्रभावित भएको भनी केसी दरबन्दी मागमा लचिलो हुने पक्षमा छैनन्। अस्पताल होस्, हेल्थ पोस्ट होस् अथवा प्राथमिक स्वास्थ्य केन्द्र हो, कहीँ पनि दरबन्दी भनेको नि उपयुक्त अथवा पर्याप्त दरबन्दी छैन। अब यही अस्पतालको म एउटा इक्जाम्पल लिन्छु। यहाँ 50 बेडको दरबन्दीमा 200 बेड चलाइरहेको छ। अनि के गरी सेवा दिन सकिन्छ? गुणस्तरीय सेवा के गरी दिन सक्छ जनतालाई? गरिब छन् मान्छेहरू, बाहिर उपचार गर्न सक्दैन, त्यही जिल्ला अस्पताल अथवा उसमा प्राथमिक पैसा तिरेर उपचार गर्न सक्दैन। मर्नु अथवा चाहिँ दीर्घरोगी भएर अपाङ्ग भएर बस्नु बाहेक केही उपाय पनि छैन। तर तिनीहरू के बाँच्ने अधिकार छैन र? केसी अनसन बसेकै कारण चिकित्सा शिक्षाका क्षेत्रमा धेरै सुधार भएको छ। चिकित्सा शिक्षामा जथाभावी शुल्क असुली धेरै हदसम्म रोकिएको छ। उनकै माग अनुसार कानून निर्माण भई चिकित्सा शिक्षा आयोग बनेको छ। कर्णाली प्रदेशको जुम्लामा एमबीबीएसको पठन पाठन सुरु हुनुमा पनि उनकै योगदान छ। केसीका यसपालिका मागमा पनि व्यक्तिगत कुनै स्वार्थ देखिँदैन। धनगढीबाट ईश्वर जैसीका साथमा क्यामेरा पर्सन सञ्जय घिमिरे र प्रज्ञाति मल्सिना, ग्यालेक्सी 4K, काठमाडौँ। शेयर बजार परिसूचक 22 महिना यताकै न्यून बिन्दुमा झरेको छ। नेप्से परिसूचक आज 38.81 अङ्कको गिरावटपछि 1837.60 अङ्क कायम भएको छ। यो 2077 मङ्सिर 10 गते यताको न्यून बिन्दु हो। त्यो दिन नेप्से 1875 अङ्कमा थियो। असोज महिनाका लागि ब्याङ्कहरूले ब्याज दर बढाएपछि नेप्से 4 दिन यता लगातार घटिरहेको छ। 4 दिनमा नेप्से करिब 150 अङ्कले घटेको छ। आज 13वटै सूचकले नेप्से घटाएका हुन्। 7 कम्पनीको शेयर मूल्य बढ्दा 178 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। 231 कम्पनीको 38,56,000 किता शेयर 1,22,96,00,000 रुपैयाँमा किनबेच भएको छ। अर्थमन्त्री जनार्दन शर्माले ग्रामीण अर्थतन्त्र मजबुत पार्ने आर्थिक नीति कार्यान्वयन गर्न बैंकहरूले लगानीको नीति बदल्नु पर्ने बताएका छन्। अर्थमन्त्री शर्माले आज निक्षेप तथा कर्जा सूचना कोषको 49औं वार्षिक उत्सवमा विपन्न वर्गमा वित्तीय लगानी गर्न 5 खर्बको लघुवित्त लगानी कोष स्थापनाको व्यवस्था गरिएको पनि बताएका छन्। धेरै संख्यामा रहेका साना किसानहरू र एकदम ग्रामीण क्षेत्रमा ग्रामीण अर्थतन्त्रको विकास नेपालको सन्दर्भमा नगरिकन हामी समृद्धिको बाटो अगाडि बढ्न सक्दैनौँ। ग्रामीण अर्थतन्त्रलाई जोड दिने गरी नै हामी जाने हो। त्यसका लागि हाम्रा बैंक वित्तीय संस्थाहरूका केही नीतिहरू पनि बदल्न आवश्यक छ। परियोजनालाई कसरी प्रपर्टी मान्ने,
अहिले छुट्टै धितो हुनुपर्ने, कसैले एउटा उद्योगमा बनाउँछु भने उसले गर्न नसक्ने जो अवस्था छ, त्यसको बारेमा के नीतिले सम्बोधन गर्न सकिन्छ, त्यसलाई विश्वसनीय कसरी बनाउन सकिन्छ, त्यता पनि सोच्नुपर्छ। नत्र के हुने भयो भन्दाखेरि नयाँ स्टार्टअपहरू होला, नयाँ ढङ्गले म व्यवसाय गर्छु भन्नेहरूले गर्न नपाउने जो अवस्था हुन्छ, जग्गै हुनुपर्ने र बैङ्कबाट लिएको लोनले जग्गै किन्नुपर्ने कारण पनि त्यहाँ छ। जग्गा किनेर कृषि लोन लिने, जग्गा किन्ने खालको वातावरणको अन्त्य गर्नलाई पनि हाम्रा नीतिगत रूपमा थप सुधार गर्नुपर्ने आवश्यकता छ। धेरै सङ्ख्यामा रहेका साना किसानहरू र एकदम ग्रामीण क्षेत्रमा ग्रामीण अर्थतन्त्रको विकास नेपालको सन्दर्भमा नगरिकन हामी समृद्धिको बाटो अगाडि बढ्न सक्छौँ। नेपाली महिला फुटबल टोलीले फरक 4 प्रतियोगितामा गरी 10 पटक फाइनल खेल खेल्यो। नेपाल 5 पटक साफ र 3 पटक सागको फाइनलमा पुग्यो। यसपटक साफको फाइनलमा नेपालले बङ्गलादेशलाई प्रतिस्पर्धीका रूपमा पाएको थियो, तर बङ्गलादेशसँग पहिलो पटक पराजित भयो। उपाधि जित्ने चाहना अधुरै रह्यो। यसको प्रमुख कारण हो महिला फुटबलमा गरिएको न्यून लगानी। दक्षिण एसियाली महिला फुटबलमा सधैँ जसो भारत र नेपाललाई उपाधिको दावेदारका रूपमा हेरिन्थ्यो। भारत लगातार 5 पटक साफ च्याम्पियन भयो। नेपाल 4 पटक उपविजेतामा सीमित बन्यो। यसपालि भारत सेमिफाइनलबाटै बाहिरियो। नेपालले भारतलाई 1-0 गोलले हरायो। नेपालले भारतलाई मात्र आफ्नो प्रमुख प्रतिद्वन्द्वीको रूपमा लिने गरेको थियो। त्यसैले भारत बाहिरिएपछि नेपालले उपाधि जित्ने अड्कलबाजी गरिएको थियो। तर नेपाल फाइनलमा 3-1 गोल अन्तरले बङ्गलादेशसँग पराजित हुन पुग्यो। बङ्गलादेश र इन्डिया एउटा ग्रुपमा पराएर क्रस भयो, हामीले इन्डियालाई हरायो। अब इन्डियाभन्दा बङ्गलादेश राम्रो देखिहाल्यो होइन, हाम्रो लेभल पनि त्यही लेभलमा छ। अब 2टा टिम मात्र फाइनल जाने, 3टा टिम त फाइनल अवश्य जाने, त्यो च्यालेन्जिङ छ पक्कै पनि। त्यो चाहिँ स्वीकार्नै पर्छ, हामीले अलिकति सोच्नै पर्छ त्यो कुरामा। किनभने जसरी हामी 6औँ 5औँ पटकले फाइनल पुग्यौँ, सेकेन्डमै चित्त बुझाउनु पऱ्यो, हामी त्योभन्दा माथि जानै सक्यौँ। त्यसले गर्दा त अब च्यालेन्जिङ छ। 6औँ साफमा बङ्गलादेश नयाँ च्याम्पियन बनेको छ। बङ्गलादेशले साफको इतिहासमा भारतलाई पहिलो पटक हरायो। भारत समूह चरणमा 3-0 गोलले पराजित भएको थियो। भारत साफको इतिहासमै पहिलो पटक बङ्गलादेशसँग पराजित भएको हो। बङ्गलादेशले नेपालसँग पनि यसअघिको हारको बदला लियो। उसले ग्रासरुटदेखि नै लगानी गरेकोले भारत र नेपाललाई पन्छाएर उपाधि उचाल्न सकेको हो। तर नेपाली महिला फुटबलमा भने लगानी नै छैन, जसका कारण नेपालको प्रदर्शन स्तर खासै सुधारिन सकेको छैन। नेपाली टिमले यतिको चाहिँ खेलेको चाहिँ आफूलाई चाहिँ राम्रो नै लाग्छ। उहाँहरूको टिम स्पिरिटहरू म खेल्छु म गर्छु भन्ने चाहिँ समूहहरू थियो। तर हाम्रो नेपालीहरूमा चाहिँ के नपुगेको भने म्याच एक्सपोजरहरू नपुगेको जस्तो लाग्छ मलाई। अब वर्षमा एउटा 2टा हुन्छ। अब त्यो भए पनि खेल्नलाई त अब एक्सपिरियन्स चाहिन्छ नि त धेरै, तर गेमहरू चाहिँ त्यति नगराएको चाहिँ देख्छु। त्यही भएर चाहिँ सायद एक्सपिरियन्सको हिसाबले गर्दा पनि अलिकति ल्याक अफ जस्तो लाग्छ। बङ्गलादेशी टोलीमा 6 वर्ष अघि परिवर्तन सुरु गरिएको थियो। त्यतिखेर U16 AFC कपका लागि छनौट भएका बङ्गलादेशी टोलीले नै अहिले साफ च्याम्पियनसिप खेलेको हो। निरन्तर घरेलु प्रतियोगिताका कारण बङ्गलादेशी टोलीको स्तर सुधार भयो। तर नेपाली खेलाडीले न घरेलु लिग खेल्न पाएका छन्, न त अन्तर्राष्ट्रिय एक्सपोजरको मौका नै पाएका छन्। लगानी नगर्दाको परिणाम सोमबार दशरथ रङ्गशालामा फेरि पनि उपविजेतामा चित्त बुझाउनु परेको हो। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। संसदले दोस्रो पटक पठाएको नागरिकता सम्बन्धी विधेयक राष्ट्रपतिबाट अझै प्रमाणीकरण भएन। आज मध्यराती समय सीमा समाप्त हुने, संवैधानिक जटिलताको जोखिम। सिद्धान्त भन्दा पदको लालसाले चुनावको मुखमा दल अदल बदलको लहर। अरू पार्टीका नेता कार्यकर्ता भित्राएर चुनाव जित्ने एमालेको रणनीति। धनगढीमा अनसनरत डाक्टर केसीलाई उपचारको लागि काठमाडौँ ल्याउने सरकारको प्रयास असफल। स्वास्थ्य अवस्था झन बिग्रियो। 3 दिनदेखिको छलफल पनि निष्कर्षहीन।
ब्याज दर वृद्धिको असर शेयर बजारमा 4 दिनमा 150 अङ्कले घटेर नेप्से 22 महिना यताकै न्यून बिन्दुमा। र जापानमा आदिका कारण अहिलेसम्मकै उच्च वर्षा, यातायात र हवाई सेवा अवरुद्ध, प्रधानमन्त्रीको अमेरिका भ्रमण समेत रोकियो। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.